यो किताब पढिरहँदाखेरि मलाई अन्तिममा सक्ने बेलामा मेरो शरीरमा काँडा उम्रेको थियो होइन, सायद यो किताबको प्रभाव होला, तपाईँको लेखनीको प्रभाव होला। मेरो समग्र उपन्यासमा मैले आफूले लेख्दा लेख्दै एकचोटि रोएको छु र त्यो एक कथाभित्रको एउटा सिनमा रोएको छु। आइडियाले त्यो आकार लिइसकेको छैन तर अब खेलिरहेको छ, त्यो चाहिँ बादल जस्तो, त्यो धुवा जस्तो, त्यो बाफ जस्तो छ क्या। उहाँहरूले मलाई चिन्दा पनि चिन्नुहुन्थेन, व्यक्तिगत रूपमा कुनै लाभ लिनु पनि छैन उहाँहरूलाई, म त्यस्तो चर्चामा आएको मान्छे पनि थिइनँ, तर यति पुस्तक पढेर यति टाढा टाढाबाट यस्तो म्यासेजहरू पठाउनुहुन्छ, इमेलहरू पठाउनुहुन्छ कि ती इमेलहरूले मलाई सधैँ ऊर्जा दिइरहन्छन् होइन। कुरा चल्ला भएको छ, कुरा नै चिल भएको छ, कुरा चल्ला भएको छ, कुरा नै चिल भएको छ, कुरा त्यही हो कुरा बुझ्नै बडा मुस्किल भएको छ। जियासी नमस्ते। नमस्ते दाई, कहिले आउनुभयो नेपाल? म लगभग 15 दिन भयो दाई नेपाल आएको। हजुर, कति दिनको बसाइ हो काठमाडौँ अथवा चाहिँ अब सम्पूर्ण नेपाल? यसपालि मेरो लगभग 40 दिन हुन्छ। मेरो रिटर्न टिकट फिक्स भएको छैन, मैले काम मेरो काम कतिको इमर्जेन्सीमा जानुपर्छ भनेर चाहिँ मैले रिटर्न टिकट लिएको छैन, तर अलिकति बसाइ लम्बाउने तरिकाले नै यसपालि आएको छु। मालदिप्समा खास के चाहिँ गर्नुहुन्छ तपाईँ? मालदिप्समा म एउटा हाम्रो यो रिसोर्ट सप्लाई कम्पनी छ, मालदिप्स अब एउटा टुरिज्म कन्ट्री होइन, थुप्रै होटलहरू हुन्छन् अनि हाम्रो चाहिँ त्यहाँ विभिन्न देशहरूबाट चाहिँ सामानहरू इम्पोर्ट गर्ने, स्टोर गर्ने र तपाईँको होटल रिसोर्टहरूमा चाहिँ सप्लाई गर्ने त्यो एउटा कम्पनी छ हाम्रो, त्यसको चाहिँ म एज अ कन्ट्री म्यानेजर काम गर्दैछु। कन्ट्री म्यानेजरको रूपमा काम गर्नुहुन्छ, तर साहित्यमा रुचि कसरी आयो? सबै पाठकहरूले चाहिँ तपाईँलाई सायद जान्न खोज्ने कुरा यो होला, व्यवसाय अरू नै गरे पनि रोजगारी अन्तै संलग्न भए पनि साहित्यप्रति रुचि चाहिँ कसरी हुन्छ कसैलाई भन्ने, अथवा केले चाहिँ लेख्न प्रेरित गर्छ भन्ने चिज चाहिँ सधैँभरि मलाई पनि पाठकको रूपमा पनि यो जिज्ञासा रहेको छ, के बताइदिनुहोस् न? अब साहित्यमा दाजु मैले भन्नुपर्दा चाहिँ के छ भन्दाखेरि, म सानैदेखि भनौँ न 7-8 कक्षा पढिनदेखिदेखि नै मलाई कविताहरू, नेपाली कविताहरू वाचन, अरूले वाचन गरेको मनपर्ने त्यो कुराले म तानिन्थेँ। अनि 8 कक्षामा पढ्दाखेरि हाम्रो मैले फर्स्ट मलाई चाहिँ क्लिक गरेको कहाँनिर भन्दाखेरि, 8 कक्षामा पढ्दाखेरि स्कुलमा हाम्रो तपाईँको निबन्ध प्रतियोगिता भयो। निबन्ध प्रतियोगितामा अब त्यहाँ मेरो निबन्ध चाहिँ प्रथम भयो र त्यसले चाहिँ मलाई एउटा इन्सपिरेसन भयो स्कुलबाट। त्यसपछि बिस्तारै मैले कविताहरू लेख्दै गएँ लेख्दै गएँ। 10 कक्षा पढ्दाखेरि एसएलसी दिएपछि मैले एउटा सानो उपन्यास पनि लेखेँ होइन, अब ती लेखिएका पाण्डुलिपिहरू त अब छैनन्, एउटा बच्चा अवस्थामा लेखेँ। 11-12 पढ्दाखेरि म बालकुमारी उच्च माध्यममा पढ्थेँ, एकजना म्याडम हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, सरस्वती रिजाल चितवनमा। सो त्यहाँनिर चाहिँ म्याडमलाई मैले एउटा राम्रो उपन्यास पनि लेखेर दिएँ अनि राम्रो फिडब्याक पनि आउँथ्यो। मेरो भन्नुको तात्पर्य, मेरो साहित्यमा रुचि सानैदेखि थियो, तर भयो के भने जब मैले ब्याचलर सकेँ र म विदेश हिँडेँ, त्यसपछि चाहिँ मेरो साहित्यमा रुचि हुँदाहुँदै पनि समय अभाव भयो र एउटा लामो ग्याप बन्यो। अब म यहाँबाट सिङ्गापुर गएँ, दुबई गएँ, त्यसपछि मालदिप्स गएँ, अब काममा आफ्नो करियर बनाउनु पर्ने थियो, 18 घन्टा पनि काम गरेँ, 15 घन्टा, 12 घन्टा, 18 घन्टा काम चलिरहने स्टार्टिङ स्ट्रगल गर्ने बेलामा होइन, त्यसले गर्दाखेरि चाहिँ साहित्यबाट म धेरै टाढा भएँ। मनमा हुटुटी थियो, पढ्न पनि मन लाग्थ्यो, यसो कहिलेकाहीँ गजलहरू सुनिन्थ्यो पनि, तर अब त्यो एकदमै समय दिन नसकिने। तर पछिल्लो अवस्थामा आएर चाहिँ मेरो जब मैले अब आफ्नो करियर डेभलप गर्दै गएँ, एउटा पोजिसन मेरो राम्रो हुँदै गयो, त्यसपछि मलाई समय पनि मिल्दै गयो, त्यसपछि फेरि मेरो साहित्यप्रति जुन पुरानो जुन अभिरुचि थियो त्यो फेरि कहीँ मुर्जाएर बसेको थियो, त्यो बाहिर निस्कियो र त्यसपछि चाहिँ निरन्तर रूपमा म साहित्यको साहित्यमा रुचि राख्ने, किताब पढ्ने गर्न थालेँ। सुरुमा कस्तो साहित्य पढेर सुरु गरौँ? तपाईँको स्कुल लेभलदेखि नै सुरु गरेँ भन्नुभएको थियो, निबन्धमा फर्स्ट हुन्छु भन्नुभएको थियो होइन। अब तपाईँले त्यति बेला हुन त अब हाम्रो कोर्समा रहेको नेपाली किताब पढेर महेन्द्रमाला पढेरै सिकियो धेरै त होइन, तर त्यो बाहेक तपाईँले नेपाली साहित्यलाई कहिलेबाट पढ्न सुरु गर्नुभयो होइन? एउटा त भन्न खोजेको, पहिलो किताब कुन पढ्नुभयो र तपाईँलाई त्यति बेला कस्ता किताबहरूले बढी आकर्षित गर्थे त? अब मेरो साहित्यको पठनी दुईवटा फेजमा छ, अघि मैले तपाईँलाई भने, एउटा विदेश जानुभन्दा पहिला मेरो विद्यार्थी जीवनमा र दोस्रो चाहिँ मैले जब मेरो स्ट्रगल पिरियड सकियो विदेशमा, त्यसपछि जब मलाई समय हुन थाल्यो त्यो मेरो दोस्रो फेज भयो। पहिलो फेजमा पनि मैले विभिन्न प्रकारका किताबहरू पढ्थेँ तर मेरो रुचि चाहिँ कथामै थियो, कथा आख्यानमै थियो। मैले त्यतिखेर अब हामी 11-12 पढ्दाखेरि
बुझे पनि नबुझे पनि सरुभक्तका पागल बस्ती जस्ता किताबहरु हैन विभिन्न पुराना लेखकहरुका किताबहरु पढ्ने बीपी कोइराला मेरो सबैभन्दा मन पर्ने लेखक उहाँको किताबहरु पनि पढ्ने मेरो पनि मन पर्ने लेखक बीपी कोइराला कस्तो कुरा मिलेछ है हाम्रो एकदमै उहाँको किताबहरु मन पर्ने है उहाँको जस्तो दोषी जसमा हामीले अब पाठ्यपुस्तकमै पढ्नु पर्यो शत्रु त्यो एकदमै त्यो मनोवैज्ञानिक टाइपको अलिकति त्यस्तो प्रकारको किताब प्रति मलाई अलिकति अफ द बीट भन्छ नि त्यस्तो टाइपको कथाहरु मन पर्ने भएको हुनाले पनि अनि त्यो अभिरुचि जाग्दै गयो र त्यो त्यतिखेरको विद्यार्थी कालमा नबुझी नबुझी पनि हामीले मैले चाहिँ अलिकति भास टाइपको किताबहरू पढ्ने अनि फेरि नबुझे दोहोऱ्याएर त्यो पढ्ने र त्यतिखेरको मेरो चेतनाले जति भ्याउँछ त्यति बुझेको आफूले आफूलाई चाहिँ महसुस गर्ने गर्थेँ त्यो भयो तर पछिल्लो समयमा मेरो दोस्रो फेजमा चाहिँ आएर चाहिँ मैले नडाटिकन भन्नुपर्दाखेरि स्टार्टिङ मैले किताबबाट गरिनँ मैले अडियोबाट गरेँ रेडियोमा एउटा चर्चित कार्यक्रम छ श्रुति सम्वेक भन्ने होइन र मैले त्यो श्रुति सम्वेक कार्यक्रम धेरै चर्चित भएको र एभाइलेबिलिटी पनि भएको त्यहाँ अब अडियो बुकहरूबाट सुन्न मिल्ने भएको हुनाले मैले त्यहाँबाट सुरु गरेँ र मलाई सम्भवतः लाग्छ मैले सायद समर लभ नै मैले स्टार्टिङमा पढेँ होला मैले तपाईँको अगाडि फुर्काउनलाई भने होइन यो किनभने त्यो एकदमै चर्चामा थियो सबै मान्छेको मुख मुखमा त्यो थियो है अनि कस्तो रहेछ त भन्ने कुरा भएर त्यहाँबाट सुन्न सुरु गरेँ र त्यतिखेरबाट नै मलाई चाहिँ त्यसको प्रस्तुता हुनुहुन्छ अच्युत घिमिरे बुलबुल होइन उहाँको आवाज पनि एकदमै मन पऱ्यो र त्यो आवाजले पनि तानिँदै गयो यो किताब समर लभले पनि तान्यो त्यसपछि उहाँको आवाजमा अरू थुप्रै अडियो बुक सुन्न थालेँ त्यसपछि म अझै त्यस चिजमा अगाडि बढ्दै गएपछि नेपालबाट किताबहरू मगाउन थालेँ किताबहरू मगाउँदै पढ्दै र त्यस काल पछिल्लो कालखण्डमा चाहिँ मैले धेरै पुस्तकहरू जस्तो के पढ्नुभयो अलिकति बताइदिनुहोस् न अब पढेका पुस्तकहरू धेरै छन् सुमिन्दा हेर्नु अब भनेर साध्य नै छैन होइन अब त्यसमध्ये अब तपाईँले भन्नु नै हुन्छ भने अब पारिजातका किताबहरूको बन्डल अब बिपी कोइरालाको फेरि मैले पढेँ होइन त्यसपछि गएर सुबिन भट्टराई तपाईँको मैले सबै किताबहरू पढेको छु होइन अनि बुद्धिसागरजीको मैले अमरदाईको किताब नयन दाईका किताबहरू समकालीन लेखकहरूका पनि मैले थुप्रै किताबहरू नयाँ जुन लेखकहरू हुनुहुन्छ उहाँका मैले थुप्रै किताबहरू पढेको छु मैले किताब मेरो जुन हात मेरो हातमा जुन पुस्तक पढ्छ मैले चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह राखिकन पढ्छु मलाई चाहिँ पुस्तक भनेको आफै मनपर्छ र विशेष गरी आख्यान जस्तो सुकै होस् मैले अब गोविन्दराज गुरुको मुगलानदेखि होइन अब कृष्ण धरावासी गुरुको तपाईँको चाहिँ राधा शरणार्थीदेखि सबै पुस्तकहरू पुरानो लेखकहरूदेखि नयाँ तपाईँहरू त अब अहिलेको स्थापित लेखकदेखि नयाँ आउने नयाँ लेखकहरू जो हुनुहुन्छ भर्खरै स्ट्रगल गर्दै गर्नुभएका उहाँहरूको पनि मैले पुस्तकहरू पढेको छु अब अलिकति एक सरको मायातिर लागौँ है किनभने पछिल्लो समयमा मैले पनि विभिन्न पाठकहरूसँग अन्तर्क्रिया गर्दाखेरि संवाद गर्दाखेरि यहाँलाई सबभन्दा मनपर्ने किताब कुन हो भनेर बेला बेला सोध्छु म दुई चार वर्ष अगाडिसम्म खासै एक सरको मायाको कुरा पनि थिएन बिस्तारै यो पाठकहरूको मुखमुखमा झुन्डिने एउटा किताब भएको छ उनीहरूले पाठकहरूले चाहिँ एकदम मन पराएको माया गरेको एकदमै सबभन्दा मनपर्ने किताब एक सरको माया भनेर पाठकहरूले चाहिँ नि भनिरहनु भएको छ अहिले मलाई तपाईँलाई सोध्न मन लागेको यति धेरै चर्चित होला यो किताब जस्तो तपाईँलाई लाग्थ्यो लेख्दाखेरि जस्तो मलाई सोध्नुहुन्छ भने पर्सनली समर लभ लेख्दाखेरि यो किताब एकदम ठुलो हिट हुन्छ धेरै पाठक माझमा फैलिन्छ यसले चाहिँ एउटा लोकप्रियताको एउटा सर्टेन उचाइ चाहिँ हासिल गर्छ भनेर चाहिँ मलाई लाग्थ्यो लेख्दाखेरि कि भने त्यो कता कता लेख्दै गर्ने क्रममा पनि आफूलाई महसुस हुँदो रहेछ यो चाहिँ पाठकहरूसम्म जान्छ र यो रूपमा जान्छ यसरी जान्छ यहाँसम्म जान्छ एउटा कल्पना चाहिँ गरिँदो रहेछ जस्तो मलाई चाहिँ त्यस्तो कल्पना हुन्छ भएको थियो समर लभ लेख्दाखेरि भने तपाईँलाई एक स्वरको माया लेखिरहँदाखेरि कतिको आत्मविश्वास थियो त कति यति धेरै अहिले जुन यसको चर्चाको एउटा चाहिँ चुलीमा पुगेको छ यतिसम्म होला अथवा कस्तो छ कस्तो दृश्य कल्पना गर्नुहुन्छ तपाईँ नराटिकन नै भन्नुपर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा मैले एक सरको माया लेखेर भएपछि मैले आफूले आफूलाई चाहिँ सन्तुष्ट पाएको थिएँ मतलब मेरो कथा अलिकति फरक छ भन्ने थियो तर मेरो समस्या के थियो भने म काठमाडौँमा बस्दिनँ यहाँको माहौल मलाई थाहा छैन पाठकहरूको अभिरुचिको बारेमा म त्यति ज्ञान राख्दैन थिएँ म एउटा एक म पाठक भइकन पनि मैले आफूले आफूलाई चाहिँ मलाई कस्तो पुस्तक मनपर्छ कस्तो मलाई चाहिँ कस्तो टाइपको कथाहरू मनपर्छ भन्ने मैले जान्दथेँ तर समग्र नेपाली पाठकहरूले कस्तो पुस्तकहरू मन पराउनु होला अब कस्तो तरिकाले जाला अथवा माहौल कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा थिएन त्यही भएर म ढुक्क थिइनँ अर्थात्
मलाई त्यो चिजप्रति धेरै सोच्ने वातावरण पनि थिएन अथवा मलाई त्यतातिर अभिरुचि पनि भएन र यहाँसम्म मैले धेरै ठाउँमा भनेको पनि छु यो पुस्तक निकाल्दै गर्दाखेरि मैले प्रकाशकलाई प्रकाशकले अब मलाई सुरुमा म नयाँ लेखक यति मोटो पाण्डुलिपि दिएको छु होइन उहाँले अलिकति आनाकानी पनि गर्नुभएको थियो अनि मैले प्रकाशकलाई के पनि भनेको थिएँ भने मेरो पुस्तक मैले नै अब नर्मल्ली पहिलो किताब अब नयाँ राइटरले आफैले लगानी गरेर लेख्नुपर्छ होइन अब यो त कमन कुरा भयो मैले के भनेको थिएँ भने मेरो पुस्तक चारवटा प्रति बिकेछ भने पनि मलाई कुनै गुन्जायस छैन तर मलाई छाप्नु छ मलाई यो किताब अलिकति फरक छ भन्ने कुरा थाहा छ तर अब ओभरअल समग्र तपाईँको चाहिँ साहित्य क्षेत्र मैले कुन तरिकाले लैजाला अथवा यो कुन लेभलमा जाला भन्ने चाहिँ मलाई थाहा थिएन त्यही भएर चाहिँ मैले त्यति सोचिनँ त्यति एकदमै हिट होला अथवा यो अहिले जुन चर्चामा आइरहेको छ यस्तो आउला भनेर त मैले कदापि पनि मेरो कल्पनामा पनि थिएन यो किताब पढिरहँदाखेरि मलाई अन्तिममा सक्ने बेलामा मेरो शरीरमा काँडा उम्रेको थियो होइन सायद यो किताबको प्रभाव होला तपाईँको लेखनीको प्रभाव होला तपाईँको भाषा पनि अब पढ्दै गर्दाखेरि मलाई एकदम तान्ने खालको भाषा मिठो लागेको भाषा अलिकति प्रब्लम मलाई लागेको चाहिँ अगाडि चाहिँ कथामा प्रवेश गर्नलाई अलिक टाइम लाग्छ त्यो चाहिँ धैर्य हुने पाठकले मात्रै अलिकति चाहिन्छ किनभने किताब आफैमा मोटो छ तपाईँले भन्नुभएको छ 100,000 भन्दा पनि नागेको शब्द छ भनेपछि मोटा किताबहरूमा सुरुमै पहिला दोस्रो अथवा तेस्रो पृष्ठबाटै पाठक जम्म कथामा प्रवेश गर्न सक्दैन त्यो समय चाहिँ मलाई लागेको थियो तर तपाईँको यो एउटा हेलुसिनेसनलाई उठाएर तपाईँले चाहिँ एक्सरको माया जसरी सक्नुभयो मैले पाठकहरूको प्रतिक्रिया सुन्दाखेरि देख्दाखेरि सामाजिक सञ्जालहरूमा देख्दाखेरि उहाँहरूले पनि त्यही भन्नुहुन्छ काँडा उम्रियो शरीरमा कति दिनसम्म ह्याङओभर भयो निन्द्रा लागेन छटपटी भयो टाइपको चाहिँ कमेन्टहरू मैले सुनेर त्यो आफैमा लेखनको शक्ति हो लेखकको चाहिँ प्रतिभा हो जस्तो मलाई लाग्छ मलाई मैले पनि त्यो एक जमाना मैले पनि त्यस्तो किसिमका प्रतिक्रियाहरू पाउने गर्थेँ अहिले तपाईँको किताब यो मैले यतिकै प्रशंसा गर्नलाई भन्दा पनि मेरो आफ्नो प्रभावको बारेमा मैले तपाईँलाई भन्दैछु यो विषय चाहिँ मैले किन लेख्न सकिनँ भन्ने ईर्ष्या लाग्दो विषय चाहिँ मलाई लागेको छ यो र एकस्वरको माया अब तपाईँ अलिकति एकस्वरको मायाको कथा त आइहाल्यो पाठकले पढिहाल्नुभयो कथाभित्रको कथा चाहिँ पाठकले अलिकति बुझाइदिनुहोस् यो कथा कसरी लेखियो कुन घटनाले तपाईँलाई ट्रिगर गर्यो केले चाहिँ यो कथा लेखिनै पर्छ भने तपाईँलाई कहाँ कुन अवस्थाबाट कसरी चाहिँ आयो त सबै अलिकति पाठकले जुन तपाईँले अहिलेसम्म मिडियामा त्यति बोल्नु पनि भएको छैन जस्तो मलाई लाग्छ किनभने मैले तपाईँलाई खोज्दाखेरि खासै भेटेको पनि छुइनँ पाठकहरूलाई पक्कै पनि एउटा यो कथा साँचो हो कि काल्पनिक हो कि भन्ने एउटा ठुलो चाहिँ जिज्ञासा रहेको हुन्छ पाठकहरूको एउटा स्वभावै यही हुँदो रहेछ म पनि आफै पाठक हुँ र मलाई आफैलाई पनि यो जिज्ञासा छ यो कथा कति सत्य हो कति काल्पनिक हो कति कहाँसम्म चाहिँ तपाईँले कल्पना गर्नुभयो कहाँ चाहिँ सम्म चाहिँ तपाईँले यथार्थ टिप्नुभयो त्यो चिज अलिकति बताइदिनुहोस् न अब एकसरको माया मेरो पहिलो पुस्तक भएको हुनाले एकसरको माया कसरी सुरुवात भयो भन् त्योसँगै अर्को प्रश्न पनि के जन्मिन्छ भने मेरो लेखनीको मलाई लेख्न कहाँबाट सोधेकै प्रश्नको जवाफ दिनुपर्छ प्रश्न आफै गरेर आफै जवाफ पनि दिनुभयो हजुर त्यहीँबाट सुरु हुन्छ होइन अब मैले अब सबैलाई थाहा नै छ म मालदिवसमा बस्छु काम गर्छु होइन बिचमा के भएको थियो भने यो किताब लेख्नुभन्दा पहिले मलाई 6 महिना जति चाहिँ कम्पनीमा चाहिँ हाम्रो कामको एकदमै केही इन्टरनल इस्युहरूले गर्दाखेरि चाहिँ हामीले केही सिफ्टिङहरू गरिरहेको थियौँ र हामीसँग 6 महिनाको समय चाहिँ खाली थियो खाली भन्नाले त्यस्तो प्रेसर थिएन र अफिस गए पनि हुने नगए पनि हुने 6 महिना चाहिँ मलाई पुरै टाइम एभाइलेबल थियो त्यतिखेर चाहिँ मलाई के मनमा आइरहेको थियो भने भर्खरै मैले साहित्य पढ्न थालेँ सेकेन्ड फेजमा आएर होइन किताबहरू पढ्न थालेँ मलाई राम्रो लाग्दै गयो मैले धेरै किताबहरू पढेँ मेरो हुँ पनि थुप्रै किताबका ऱ्याकहरू छन् होइन मेरो आफ्नो अपार्टमेन्टमा पनि अब यो 6 महिनाको समयलाई पढेर मात्र किन ऊ गर्ने मलाई मैले पहिला पनि लेखेकै हो मैले एसएलसी दिएपछि पनि सानो किताब लेखेँ 11 पढ्दा 1 12 पढ्दा 1 उपन्यासै लेखेको हो अब त्यो छापिएन त्यो छापिने लायक पनि थिएन होइन अथवा त्यो त्यतिखेरको समय गुज्रेर गएको थियो किन मैले त्यो मुर्झाइसकेको त्यो मेरो लेखनको हुटुटीलाई किन फेरि एकचोटि चाहिँ प्राण नदिउँ एउटा त्राण किन नभरौँ भन्ने कुरो अनि त्यसपछि मैले चाहिँ लेख्छु भन्ने भयो है लेख्छु भनिसकेपछि लेख्नको लागि त विषयवस्तु चाहिँ हेर्नुहोस् विषयवस्तु चाहिँ के विषयमा लेख्ने होला भन्ने भयो अब हेर्दै गयो यता हेर्दै गयो सामाजिक कुरा लेखिएकै छ प्रेमका कुराहरू लेखिएकै छ राजनीतिका कुराहरू लेखिएकै छ म सुरुमा यो फिल्डमा छिर्न खोज्दैछु साहित्यमा एउटा लेखकको रूपमा चिनिन खोज्दैछु मलाई केही नयाँ सब्जेक्ट चाहिएको थियो र त्यो नयाँ सब्जेक्टको खोजी गर्दै जाने क्रममा
साथीहरूसँग बसेर मैले एक दिन मुभी हेरेर आएको थिएँ. त्यो कुरा मैले पुस्तकमा इन्डाइरेक्टली भनिरहेको छु, अ ब्युटिफुल माइन्ड. त्यो मुभीले चाहिँ मलाई कसरी क्लिक गर्यो भने, कस्तो नयाँ सब्जेक्ट, जुन सब्जेक्टको बारेमा सायदै यसरी लेखिएको छैन. मलाई लाग्छ हाम्रो सञ्जीव सरले चाहिँ घनचक्करमा यसलाई उतार्नु भएको छ. तर त्यो माफ गर्नु होला, त्यो घनचक्कर मैले पढेको थिइनँ. मैले घनचक्कर त एक्सरको माया निक्लिसकेपछि थाहा भयो है कि घनचक्कर चाहिँ सिजोफ्रेनियामा लेखिएको रहेछ भन्ने कुरा. अनि मैले चाहिँ यो मैले त्यस्तो सब्जेक्ट भेटेकै छैन भन्ने भइसकेपछि यो सब्जेक्टमा चाहिँ मैले लेख्छु भन्ने कुरा. तर अब अ ब्युटिफुल माइन्डको कथा, उसको परिवेश, उसको आफ्नो जोन न्यासको आफ्नो एक्सपिरियन्स भयो. अब मैले यसलाई चाहिँ अब फिक्सनको रूपमा लिएर जानुपर्छ, अथवा म्याजिकल रियालिजम भनेपछि एउटा काइन्ड अफ फिक्सनै भयो होइन. अब कसरी यसलाई चाहिँ मैले फिक्सनको रूपमा लिएर जाने भन्दाखेरि, हाम्रो माटो सुहाउँदो हुनु पऱ्यो, हाम्रो परिवेश सुहाउँदो हुनु पऱ्यो, अनि फेरि म आफैलाई पनि त्यो अलिकति लेख्दाखेरि चाहिँ रियल लागोस् भनेर चाहिँ मालदिव्सको मैले एउटा त्यो चाहिँ सराउन्डिङ बनाएँ. त्यहाँको चाहिँ मेरो बेस भयो र कथा मैले चाहिँ स्टार्टिङमा एकदमै सर्ट स्ट्रेट कथा थियो कि एउटा मात्रै मैले चाहिँ तपाईँको चाहिँ हालुसिनेसन जुन छ सिजोफ्रेनिया यसलाई मात्र देखाउँछु भन्दै थिएँ र सुरु गरेँ. र लेख्दै गएपछि आफै उपकथाहरू जन्मिँदै गए, कथाले पात्रहरू जन्माउँदै गयो, फेरि त्यो पात्रले अर्को कथा जन्माउँदै गयो, त्यो कथाले फेरि अर्को पात्र जन्माउँदै गयो. त्यसै गर्दै जाँदाखेरि तपाईँको चाहिँ जेरल्ड र माझ्दा निस्के, चालिसे र माझ्दा निस्के, जेरल्ड र लुसी निस्के, अनि फुलमाया र होमनाथ निस्के. यी सबै काल्पनिक पात्र हो. कोही पनि तपाईँको आफ्नो साथी सङ्गतिबाट कहीँबाट टिप्नु भएको छैन, त्यसरी छैन. अब जस्तो मैले अब क्रेडिट दिन खोजेको छु, जस्तो भनौँ न राउदा आतिफ यसको मेन तपाईँले भन्नुभएको छ, कभरमा पनि जुन फोटो छ त्यो चाहिँ राउदा आतिफ, तपाईँले जुन राउदा आतिफकै जुन उपन्यासको प्रमुख पात्र भन्नुहुन्छ उहाँकै ओरिजिनल फोटो लिएर चाहिँ यो यसमा हाल्नुभयो भन्नुभएको छ. यसको केही इस्यु आएन तपाईँले? पछि उहाँले सुसाइड गरिसके पनि उहाँको फ्यामिलीहरूले तपाईँलाई किन यस्तो तस्विर प्रयोग गरेको भनेर चाहिँ तपाईँले केही आयो कि आएन? त्यस्तो आएको थियो एकपटक. त्यो हामीले समस्याको समाधान के अरे सामना गर्नु पऱ्यो होइन. अब मलाई चाहिँ कस्तो भयो भने, राउदा आतिफ डेथ भइसकेको थियो उहाँको होइन, र मलाई एकदमै यो फोटो मन पऱ्यो र मैले चाहिँ जसरी पनि मलाई एउटा नायिका चाहिएको थियो मालदिवन, उहाँलाई मैले राखेँ. अनि एक दिन चाहिँ उहाँको फादरको इमेल आयो कि यो मैले यस्तो देखिरहेको छु होइन, यो के को बारेमा हो होइन, किन यस्तो मेरो हाम्रो पर्मिसन नलिकन गर्नुभयो भन्ने कुरा भयो. अनि मैले चाहिँ उहाँलाई र मैले प्रकाशकलाई पनि जोडेर भने कि यस्तो यस्तो भइरहेछ भनेपछि, अनि हामीले चाहिँ फर्मली इमेलमा नै एक्सप्लेन गरिदिउँ कि यो ट्रिब्युट हो, हामीले उहाँलाई मिसयुज गरेको छैन, यो रियालिटी पनि हामीले देखिदिएका छौँ. यसमा खास भएको के थियो भने, राउदा आतिफले सुसाइड गरेको भन्ने त एउटा अफिसियल छ, तर फ्यामिलीले र धेरै मान्छेले के भन्छन् भने त्यो सुसाइड होइन, त्यो कसैले मर्डर गरेको भन्ने कुरा चाहिँ, यो कोर्टमा पनि धेरै फाइट भइसकेको कुरा थियो, उहाँको फादरले धेरै कोर्टमा फाइट पनि गरिराख्नु भएको थियो. र त्यो कुरालाई पनि मैले उहाँलाई एक्सप्लेन हामीले गरिदिउँ कि हामीले त्यो कुरा पनि हामीले लेखेका छौँ, मैले अन्तिममा त्यो किताबमा लेखेको पनि छु, कथाभित्रै त्यो आउँछ होइन. त्यो भइसकेपछि उहाँ कन्भिन्स हुनुभयो. तपाईँले जस्तो यो राउदा आतिफको क्यारेक्टर चाहिँ, यो स्टोरी सुनिसकेपछि तपाईँलाई आयो कि कन्सेप्ट, कि अगाडि कन्सेप्ट आएर पछाडि तपाईँले यो कभर लिनुभएको? यो कभर चाहिँ मैले राखेको थिएँ, मसँगै थियो तपाईँसँग, मैले फोटो थियो. स्टोरी चाहिँ पुरै आफै कल्पना गर्नुभयो उहाँको, यो ब्याकग्राउन्ड स्टोरीले अलिकति ट्रिगर गर्यो. राउदा आतिफकै अनुहार फोटो हेरेर नै मैले चाहिँ सबै राउदा आतिफलाई कल्पना गर्नुभयो. अनि अरू पात्रहरू चाहिँ तपाईँले जस्तो चालिसे दाई भन्नुभएको छ नि, ठ्याक्क कस्तो रियल लाग्ने गरी प्रेजेन्ट गर्नुभएको छ, पछि पहेँलपुरमा पनि जोड्नु भएको छ होइन, आलोक त्यसै गरी भयो. कतिपय पात्रहरू चाहिँ तपाईँको एकदम साँच्चैकै हाम्रै वरिपरि हुन् भने एउटा हुन त, यो एउटा लेखकको खुबी पनि भन्छु म यसलाई चाहिँ, पाठकलाई पढ्दाखेरि साँच्चैकै जस्तो लाग्ने, कल्पनाभन्दा पनि यथार्थ जस्तो लाग्ने भयो भने त्यो लेखकको सफलता हो भन्छु म. तपाईँले एकदम यो एकदम ग्राफिक र एकदम रियल लाग्ने गरी चाहिँ प्रस्तुत गर्नुभएको छ होइन. अनि अब यहाँभित्रको एउटा उपकथा मलाई एकदम मन पर्यो, जस्तो त्यो जेडीको क्यारेक्टर जो गाउँको तपाईँले लगभग 100 पन्ना जति खर्च गर्नुभएको छ होइन, त्यो क्यारेक्टरलाई टिपेर, हुन त सबै हालुसिनेसन रहेछ लास्टमा, हुन त मैले यो अलिकति स्पोइलरको कुरा पनि होला होइन, तर यसको बावजुद पनि तपाईँले त्यो जेडीको क्यारेक्टरलाई गाउँ लगेर यति धेरै शब्द खर्च गर्नुभयो, त्यसमा त अर्कै एउटा उपन्यासको अर्कै एउटा कथाको प्लट थियो नि त, किन चाहिँ यसमा खर्च गर्नुभयो भन्ने मलाई लागिरहेको थियो.
अनि तपाईँलाई अहिले मलाई सोध्नु मन लाग्यो. हुन त अब यो यसका जवाफ लगभग लगभग रेडिमेडवाला जवाफ पनि आउला मलाई थाहा छ, तर म भएको भए चाहिँ त्यो त्यति राम्रो पोटेन्सियल भएको कथालाई अर्को एउटा सिँगै उपन्यास पनि बनाउँथेँ जस्तो चाहिँ मलाई कता कता फिल भइरहेको छ. म भएको भए के गर्थेँ, तपाईँ भएको भए के गर्नुहुन्थ्यो, त्यो त आफ्नो चाहिँ इन्टरप्रिटेसन हो, आफ्नो शैली हो, होइन? किन गर्नुभयो त त्यस्तो? अब मैले तपाईँलाई नडाँटिकन भन्नुपर्दा दाइ हेर्नु है, अब कस्तो हुन्छ भने मैले जेडीको बाबाआमाको जुन कथा छ, मैले पहिला त प्री प्लान थिएन यो कथा. मैले जहाँ जब मैले एउटा पात्र भेटेँ जेडी भन्ने, माझ्दा र सरी लुसी र जेरल्डको कथाबाट जेडी भेटिन्छ, र जेडीलाई चाहिँ मैले कसरी कनेक्ट गर्ने अगाडि, अब कसरी त्यसलाई तान्ने भन्दाखेरि उसको कथा लेखिँदै गयो. लेखिँदै जाँदाखेरि यति ब्युटिफुल्ली लेखिएला भन्ने मलाई आफूलाई पनि थाहा थिएन. मेरो समग्र उपन्यासमा मैले आफूले लेख्दा लेख्दै एकचोटि रोएको छु र त्यो एक कथाभित्रको एउटा सिनमा रोएको छु. तर मलाई के लाग्यो भने मलाई यो सजेसन किताब लेखिसकेपछि कृष्ण धरावासी सरले पनि दिनुभयो. हजुर, ठ्याक्कै एकदमै मिल्न गयो. मैले ठ्याक्कै उहाँलाई सम्झेँ. उहाँले अमेरिकाबाट फोन गरेर भन्नुभएको थियो, भाइ यो चाहिँ तिमीले छुट्टै किन लेख्दैनौ, यसलाई कहाँ टाइपको कथाबाट पनि भन्नुभएको थियो. र मलाई के लाग्यो भने मैले एउटा कल्पना गरेर जुन बगाइरहेको छु, एउटा आख्यानमा यो हेलुसिनेसनको आलोकको र राउदाको मात्रै कथा लेखिरहँदा मोनोटोनस हुन्छ कि अलिकति बिचमा उपकथा थप्दै गएपछि मान्छे डाइभर्ट हुँदै जान्छ अनि अलिकति इग्नोर. मलाई चाहिँ पाठकलाई सुरुमा चाहिँ इग्नोर गराउँदै मेरो मेन जुन त्यहाँ प्रमाणहरू छोड्दै गएको छ नि, त्यहाँ चाहिँ पाठक नले थाहा नपाओस् भन्ने मेरो चाहिँ चाहना थियो. अन्तिममा गएर थाहा पाओस् भन्ने थियो. अनि त्यसलाई चाहिँ पाठकको माइन्ड डाइभर्ट गर्नलाई मलाई चाहिँ उपकथाहरू चाहिएको थियो कि उपकथा पढेपछि अगाडिको अलिकति बिर्सिन्छ नि पाठकले, अनि फेरि लिएर आयो त्यो प्रमाण उसले भुलिसकेको हुन्छ, अर्को उपकथा लिएर आयो त्यो प्रमाण उसले भुलिसकेको हुन्छ. अनि त्यो कारणले गर्दा पनि मैले त्यो कथालाई चाहिँ त्यहाँ बिचमा राखेँ. र अर्को कुरा के हो भने दाइ, तपाईँले जुन यो कथा जति शब्दमा लेखेको छ नि, योभन्दा ठुलो लेख्यो भने मलाई लाग्छ यो कथा फेरि उयो अर्को ट्रेडिसनल वेमा जाने थियो कि, उयो आँसु बेचेको आख्यान भनौँ न. हामी त नेपाली आख्यानहरूमा धेरै आँसु बेचिन्छ है. मैले त्यसलाई नराम्रो त भन्दिनँ, एउटा भावना हो, तर सबैले त्यही गर्नुपर्छ भन्ने छैन नि त. अब त्यो भएर चाहिँ यदि फुलमाया र होमनाथको कथा त्यहाँभन्दा मोटो लेखिन्थ्यो भने अथवा मैले लेख्थेँ भने मैले त्यो कथालाई नै स्पोइल गर्थेँ कि भन्ने मलाई एउटा डर पनि थियो. त्यही भएर पनि मैले छुट्टै लेखिनँ. तपाईँले भन्नुभएको कुरा सही पनि हुनसक्छ, किनभने त्यो आफ्नो ठाउँमा त्यसले जति ठाउँ ओगटेर बस्यो त्यो एकदम सुन्दर देखिएको पनि छ. अलिकति बढाउनतिर लागेको भए जथाभावी भनौँ न अलिकति एक्जाजरेसन पनि लाग्न सक्थ्यो. खै त्यो केही छैन, यो लेखकको आफ्नो चाहिँ वे हो जस्तो मलाई लाग्छ. अब एक स्वरको माया त पाठक माझमा गइसक्यो. मलाई के लाग्छ भने अब तपाईँ यसमा कतिको स्वीकार गर्नुहुन्छ, सुरुमा पुस्तक प्रकाशित हुँदाखेरि पाठक माझमा अलिक कम यति साह्रो गइसकेको थिएन, लोकप्रिय भइसकेको थिएन. पछि अच्युत घिमिरेले आफ्नो कार्यक्रम श्रुतिसँगै संवेगमा चाहिँ निर्वाचन गर्नुभयो. त्यस पछाडि यसको लिस्नर भ्युअर चाहिँ बढ्यो भन्ने मलाई लाग्छ. मैले एक दुई दिन अगाडि पनि हेरेको थिएँ युट्युबमा, दुई तिनवटा तिन चारवटा भिडियो चाहिँ बनिसकेको रहेछ. कुनैमा चाहिँ अलमोस्ट 1 मिलियन भ्यू हुन लागिसकेको रहेछ, हजारौँ कमेन्ट देखिरहेको थिएँ तल. कुनैमा चाहिँ कति लाखको चाहिँ भ्यू रहेछ, भने पाठकभन्दा पनि लिस्नर बढी रहेछ भन्ने कुरा. तपाईँलाई अब यहाँ सोध्छु म, लाग्दैन यो कि ओहो लिस्नर यत्रो भयो? हुन त त्यो रिचको कुरा पनि हो, पाठक चाहिँ लिस्नर भन्दा पाठक किताब किनेर पढिदिने पाठक भइदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो भनौँ न, आर्थिक रूपमा पनि राम्रो हुन्थ्यो. यस खालको लोभ त जागृत कति. अब यस्तो छ होइन, रोयल्टी भन्दा नि त एज अ लेखक भइसकेपछि लेखकले पुस्तक नै बढी बिकोस् भन्ने चाहन्छ लिस्नरभन्दा. किनभने जस्तो एक्सरको माया सुरुमा धेरै चलेन, मतलब चल्न त चल्यो तर त्यस्तो सोचे जस्तो चलेन, किनभने त्यसको कारणहरू थिए. जेएस पौडेलको कसैलाई थाहा थिएन, र एउटा राम्रो प्लेटफर्म राम्रो भए पनि मान्छेहरूले यत्रो मोटो किताब झ्याप्रे पढ्दिँदैन. र जहाँसम्म तपाईँले चाहिँ लिस्नरहरू त के हो भने त्यो एक्सरको माया धेरै लिस्नर हुनुको कारण एक्सरको माया मात्रै होइन, त्यो कार्यक्रम पनि हो जुन कार्यक्रममा त्यो बज्यो. र त्यो एउटा राइटर अर्को कुनै कार्यक्रममा डिपेन्ड भएर लिस्नरहरू बढाउँछ एउटा राइटरले. तर एउटा पुस्तक धेरै गयो भने राइटर आफू सेल्फ डिपेन्डेन्ट हुन्छ. अवश्य पनि पुस्तक लेख्ने लेखकको लागि किताब धेरै जाओस्, त्यो चाहे रोयल्टीको लागि होस् अथवा सेल्फ भनौँ न सेल्फ सेटिस्फ्याक्सनको लागि होस् अथवा
एउटा आत्मसन्तुष्टि भनौँ त्यसको लागि होस् अथवा पैसाको लागि जेसुकैको लागि होस् किताब नै धेरै बिकोस् भन्ने कुनै पनि लेखकले चाहन्छ लिस्नरभन्दा रिडर नै धेरै होस् भने त अभियसली नै डेफिनेटली तर यसको एउटा राम्रो पक्ष पनि म तपाईँलाई भन्छु मेरो आफ्नो अनुभव समरलब लेखेँ समरलब एउटा बजारमा चल्यो राम्रोसँग हिट भयो किताब पछि अच्युत घिमिरेले श्रुति सम्वेकमा समरलब वाचन पनि गर्नुभयो त्यसपछि किताब झन् दोब्बर बिक्री भयो जस्तो मलाई लाग्छ कि उहाँको चाहिँ भोइसले उहाँको चाहिँ प्रस्तुतिले समरलभलाई अर्को उचाइमा पनि लग्यो भने मैले पनि आफूले अनुभव गरेको छु सो तपाईँलाई पनि मैले त्यही मलाई पनि ठ्याक्कै त्यस्तै छ किनभने श्रुति सम्वेक भनेको हप्तामा एक दिन एक केही समय बज्ने पुस्तक हो अब एपिसोड हप्तामा दुई दिन बज्छ क्या तर अब हामीले एउटा हाम्रो पुस्तक त अब हप्तामा एक दिन बज्छ पढिन्छ अब राम्रो हुँदै गयो लिसनरलाई चाहिँ त्यसले तान्दै गयो भने त्यो हुटुटीले चाहिँ वेट गर्न सक्दैन पाठकले धैर्य गर्न सक्ने रहेछ त्यो धैर्य गर्नै नसकेपछि शून्य श्रोताले धैर्य गर्न नसकेपछि ऊ के गर्छ त भन्दा पुस्तक लिएर नै किनेर नै उसलाई सिद्धाउन उसलाई हुटुटी हुन्छ त्यसले गर्दा पनि समर लभको पनि त्यही नै हुनसक्छ एकसरको मायाको पनि मलाई रेडियोमा बजेर अथवा युट्युबमा त्यो आएर चाहिँ किताब बिक्रीमा कम भयो भने चाहिँ लाग्दैन मलाई यसले बढायो जस्तो बढायो डेफिनेटली मैले पनि त्यो महसुस गरेको छु उहाँको चाहिँ श्रुति सम्वेकमा समरलभका तिनवटा जति एपिसोड बजिसकेपछि 81 चाहिँ प्रकाशकबाट के खबर आयो भने किताब सिद्धियो भन्ने खबर आयो किताब के बाँकी थियो सिद्धियो भन्ने खबर पनि आयो र मलाई लाग्यो त्यो चाहिँ श्रुति सम्वेकको प्रभाव हो जस्तो मलाई लाग्यो आफ्नो अब अलिकति फरक प्रसङ्गमा छौँ सधैँ जतिखेर पनि कठिन कुरा किन गर्नु होइन अलिकति रमाइलो कुरा गरौँ एक स्वरको माया लेख्दाखेरि कति सरकारहरू तानियो त अब फेरि यो चाहिँ के अरे एज डिफाइन गर्नु पर्ला होइन अब मेरो पाठक के अरे तपाईँको दर्शकहरूलाई तर केही चुरोटहरू पियो अब धुवा अलिकति अब नर्मल्ली पनि कस्तो हुन्छ भने एकान्त एउटा लेखकको लागि चाहिँ एकान्त चाहिन्छ र अलिकति मानसिक रूपमा पनि ऊ अलिकति रिफ्रेस हुन चाहन्छ लेख्दै जाँदाखेरि होइन केही सरकारहरू लगाइयो दाजु अब ढाँट्नु पर्दैन ती सरकारहरूले ह्यालुसिनेसनमा त पुऱ्याएन ह्यालुसिनेसनमा पुऱ्याएन मैले ह्यालुसिनेसनको मेरो अनुभूति चाहिँ कस्तो छ भन्दाखेरि म एक दुईचोटि चाहिँ मलाई यत्तिकै पनि भयो तर एकदमै माइनर मैले जस्तो मैले काटेँ बिचमा एउटा कुरा तपाईँले चाहिँ नि त्यो यो एक सरको मायामा गाँजा आलोकहरूले चाहिँ गाँजा खाँदाखेरिको त्यो चाहिँ प्रसङ्गलाई तपाईँले यति धेरै खुलेर बयान गर्नुभएको छ त्यो चिज चाहिँ म एकदम पढ्दाखेरि एकदम छक्क परेको थिएँ कि त्यो छक्क परे धेरै अरू ठाउँहरू पनि थिए तर त्यो गाँजावाला च्याप्टर एकदम लामो एउटा एक पेज दुई पेज तिन पेज कति तपाईँले एउटा संसारै क्रिएट गर्न खोज्नु भएको छ कि त्यहाँ त्यो एक्सप्लानेसन चाहिँ मलाई एकदम मन परेको त्यही तपाईँको अनुभवसँग कतिको चाहिँ त्यो मिल्छ त्यसमा थुप्रै कारणहरू छ त जस्तो अब मालदिस माले भनेको तपाईँको अल्कोहल नपाउने ठाउँ हो होइन तर त्यहाँ चाहिँ यो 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 यस्तो प्रकारको लागु औषधहरू खाने धेरै मान्छेहरू इलिगल्ली इलिगली त छैन तर इलिगली चाहिँ त्यहाँ अलिकति मान्छेहरू छन् होइन अब थाहा हुन्छ हुन त काठमाडौँमा पनि छन् होइन र अर्को कुरा मेरो साथी एउटा पात्र पनि हुनुहुन्छ इस्माइल अली उहाँ पुलिसमा हुनुहुन्छ अनि उहाँ चाहिँ त्यही त्यो डिपार्टमेन्टमा अलिकति त्यो खोजीनीति गर्ने त्यो जो इन्भेस्टिगेसनमा हुनुहुन्थ्यो उहाँसँग थुप्रै त्यो त्यसका केसहरू केस स्टडीहरू थियो मैले उहाँसँग पनि सेयर गरेँ त्यो त्यो कारणले गर्दाखेरि त्यहाँको परिवेश र तपाईँ चाहिँ 10 वर्ष भनौँ त्यतिखेर म 5 वर्ष थिएँ 5 वर्ष मालदिवसको गल्ली गल्लीमा हिँडेपछि हामीलाई थाहा हुन्छ कुन गल्लीमा त्यहाँ पार्टी भन्छ होइन अब यहाँ गजडी भने जस्तो पार्टीहरू कुन कुन गल्लीमा बसेर कसरी गयो अनि टाढाबाट बस्यो हेऱ्यो उनीहरूले गरेको त्योहरू थाहा हुन्छ अनि उनीहरूको हाउभावबाट पनि थाहा हुन्छ होइन अब त्यो भएको हुनाले चाहिँ त्यो त्यो एउटा त्यो परिवेश भयो अर्को मैले सेल्फ म एकदमै धेरै युट्युबमा सर्च गर्ने मैले जति पनि ह्यालुसिनेसनको उहरू लेखेको छु थुप्रै इन्टरभ्यूहरू हेरेको छु जसले चाहिँ ड्रग्स लिएर चाहिँ ह्यालुसिनेसन कस्तो हुन्छ उसले एक्सपिरियन्सहरू उसले चाहिँ सेयर गरेको हुन्छ नि मैले त्यसरी चाहिँ मलाई एक दुईचोटि सामान्य रूपमा जस्तो अडियो ह्यालुसिनेसन मलाई भएको थियो एक केही समयको लागि जस्तो कसैले पछाडि एउटा मेरो मलाई बोलायो जस्तो लाग्दैन फर्केर हेरेर कोही छैन घन्टी कसैले बजाइरहेको लेख्नुभन्दा अगाडि घन्टी कसैले र लेख्ने क्रममा पनि भयो सायद त्यो अब त्यो कुनै कारणले त्यस्तो भयो होला होइन मतलब किताब त लेखिरहेको हुनाले मलाई त माइन्डमा पनि त्यो परेको होला कसैले ढोकाको घन्टी बजाइदिए जस्तो लाग्ने गएर खोलेर हेरेर कोही छैन त्यो सिन मैले त्यहाँ रियल सिन पनि राखेको छु त्यो एकतामा छ आलोकलाई चाहिँ त्यो घन्टी कसैले बजाए जस्तो लाग्छ होइन त्यो चाहिँ मैले आफूलाई ठ्याक्कै भइहाल्यो अनि मैले त्यही एउटा सिन त्यहाँ हाल्दिनँ देखिन्छ तपाईँले कति इन्जोय गरेर लेखायो भने चाहिँ ठ्याक्कै देखिन्छ लेखक कहाँनिर खुल्छ कहाँनिर खुल्दैन हजुर त्यो पाठकका रूपमा चाहिँ म थाहा पाउँछु हजुर लेखक यहाँनिर खुल्या चाहिँ यो लेखकको आफ्नै अनुभूति होला भन्ने अनुमान पनि लाग्छ एउटा एक स्वरको माया अब तपाईँको एक स्वरको मायामा मात्रै सीमित नभएर पुस्तक लेखनीको समग्र कुरा गरौँ लेख्दा लेख्दै कस्तो अड्किने
लेख्ने आएन भन्ने खालको एउटा ब्लक हुने यस्तो फेजबाट गुज्रिनु भएको छ छु के गर्नुहुन्छ त्यस्तो बेला छोडिदिन्छु केही समयको लागि अनि मजाले घुम्छु फिर्छु केही समय अन्तै डाइभर्ट गर्छु मुभी हेर्छु मलाई मुभी हेर्न धेरै मुभी सिरिजहरू हेर्छु होइन त्यसपछि कहिलेकाहीँ चाहिँ इन्जोय गर्छु सफारी जान्छु भ्या मिलेसम्म अनि केही समय आफूलाई त्योबाट निकाल्छु त्यो कथाबाट निकाल्छु किनभने हामीले त कथा लेख्दाखेरि लेख्दा मात्र होइन नलेख्दा पनि दिमागमा त घुमिरहेको हुन्छ होइन त्यो आफूलाई त्यो ह्याङबाट एकैछिनको लागि एकैछिनको एकै दिनको लागि भने निकाल्छु त्यो निकालिसकेपछि एकचोटि उखलिन्छ र फेरि त्यो रोप्दाखेरि चाहिँ फरक तरिकाले रोपिन्छ नि त अनि अर्को बाटो पहिलिन्छ जस्तो लाग्छ मैले चाहिँ त्यसरी गर्छु थाहा पाउनुहुन्छ कहाँनेरि चाहिँ म एकदम सशक्त रूपमा प्रस्तुत भएँ कहाँनेरि मेरो लेखाइ फितलो भइरहेछ थाहा पाउनुहुन्छ फिल हुन्छ जस्तो तपाईँ लेख्दै जाँदाखेरि चाहिँ तपाईँ फ्लोमा बग्दाखेरि तपाईँको बिहान लेख्दा लेख्दै बिहान भएको पनि थाहा हुँदैन भलै भोलि गएर त्यसलाई चाहिँ थुप्रै काटछाट गर्नु पर्ला होइन तपाईँलाई चाहिँ मजा आइरहेको हुन्छ लेख्दाखेरि तब टाइपिङ गरिराख्नुहुन्छ होइन अब लेख्दै लेख्दै कहीँ त्यो किबोर्डमा कहीँ रोकिनु पर्दैन पटक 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 गइरहेको हुन्छ तर तपाईँ चाहिँ लेख्दै गयो एउटा सेन्टेन्स लेख्यो भएन भने फेरि काट्यो टटक काट्यो अनि फेरि लेख्यो अनि यो पनि भएन भने काट्यो त्यहाँ रोकेको थाहा भइहाल्छ तर फ्लोमा बगेको र रोकेको त अभियसली नै थाहा हुन्छ होइन रिराइट गर्नु चाहिँ गरौँ न गर्छु तर अझै मलाई के लाग्छ भने रिराइटिङ मेरो अझै मैले चाहिँ धेरै गर्नुपर्छ मैले पनि त्यो फिल गरेँ किनभने मैले लेखन मेरो लामो अभ्यास रहेन पहिलो पुस्तक र दोस्रो पुस्तक त भर्खरै आएको छ बजारमा होइन त्यही भएर धेरै लामो अनुभव भएन र त्यसलाई मैले अब यो लेखनी अथवा साहित्यको फिल्डमा चाहिँ मैले औपचारिक रूपमा कुनै कुराहरू सिकिनँ प्राविधिक रूपमा कुनै कुराहरू सिकिनँ यो चाहिँदो रहेछ होइन अब त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ के रियलाइज हुन्छ भने रिराइटिङ त अझै मैले चाहिँ अझै गर्नुपर्छ भन्ने चाहिँ छ र त्यो कुरालाई चाहिँ मैले मनन गरेको छु म तपाईँको पाठक भएको नाताले मलाई पनि दिनु मन लागेको सुझाव हजुर थाहा छ नि यसरी कुराकानीमा दिन होइन कतिको होइन होइन किन तर पाठक भएको हिसाबले चाहिँ तपाईँको एकसरको मायामा भन्दा पनि अझ मैले पहेँलपुर पनि पढिसकेँ पहेँलपुरमा अझ बढी त्यो सम्पादनको खाँचो अलिकति राइटको अलिकति काटछाँटको त्यही खाँचो थियो जस्तो मलाई फिल हुन्छ अब एउटा पाठक भएको नाता यति भन्न पाइन्छ जस्तो मलाई लाग्छ होइन पाइन्छ एकसरको मायाकै पात्रहरूलाई पहेँलपुरसम्म लानुभएको छ नि तर कथामा खासै ती पात्र नभए पनि हुन्थ्यो हुन्थ्यो किन त यो मोह किन पाठकको यो पात्रको मोह किन अब पहिलो चाहिँ के भयो भने यो एकसरको मायामा एउटा अनुत्तरित प्रश्न थियो अघि दिउँस भन्ने अब त्यहाँ राधा किन आयो भन्ने प्रश्नहरू सुरु हुन्छ मलाई त्यसको उत्तर नदिउँ कि जस्तो पनि लागिरहेको थियो धेरै पाठकहरूले चाहिँ यसको हामीलाई चाहिँ पार्ट टू चाहिन्छ भन्ने राख्नुभएको थियो तर मलाई अब त्यही कथालाई सिलसिलेवार रूपमा अगाडि लिएर गएर अब कहाँ त्यो एउटा त्यो त एउटा छुट्टै पृथक कथा हो नि एकसरको माया त त्यहाँ जहाँ सिद्धेछ त्यहाँभन्दा अगाडि त सिद्धाउन त्यहाँ लान पनि मिल्दैन त्यो मजा पनि आउँदैन तर मलाई चाहिँ पाठकहरूलाई चाहिँ होइन अब यी पाठकहरूले त आलोकलाई मनमस्तिष्कमा राखिसक्नु भएको छ राधा राउधालाई होइन अनि अब यी पात्रहरूलाई चाहिँ खेलाउँदै चालिसै दाई कहाँ हराए होइन ती पात्रहरूलाई पनि लिएर गएर अर्को एउटा छुट्टै संसार क्रिएट गरौँ न त अब यो एउटा ह्यालुसिनेसनको संसार भयो ती पात्रहरूलाई रिजनेबल रूपमा चाहिँ कनेक्ट गरेर होइन रिजनेबल रूपमा कनेक्ट गरेर अर्को संसार क्रिएट गर्न सकिन्छ कि भन्ने लाग्यो र मैले कोसिस गरेँ सुरुमा चाहिँ मैले यी पात्रहरूलाई राखेको थिइनँ मतलब त्यो हजुरबा र हजुरआमाको कथाबाट नै सुरु गरेको थिएँ र पछि चाहिँ होइन मैले जोड्छु भने र जोडेँ अब यसलाई चाहिँ सायद अब मेरो पछिल्लो अब अरू किताबमा पनि मिलेसम्म जोड्छु म मेरा पात्रहरूलाई किन बोकेर नहिँड्ने यो त मेरा मैले जन्माएका पात्रहरू हुन् नि त यता मेरा बालबच्चा जस्ता मानस मेरा मानस बच्चाहरू हुन् नि त यिनीहरूलाई जहिलेसम्म पाठकहरूले मन पराउनुहुन्छ मैले लिएर जान्छु हो पाठकहरूलाई झिझो लाग्ला भोलि गएर उही मोनोटोनस टाइपको भयो भने चाहिँ बोक्न मिलेन त्यसरी हामी जान मिल्दैन र नयाँ कथामा नयाँ परिवेशमा नयाँ संसारमा त्यही पाठकलाई सुहाउँदो तरिकाले तपाईँले ढाल्न सक्नुहुन्छ भने भनेर एकसरको माया चाहिँ मैले धेरै समय लगाइनँ मैले न डाँटिकन भन्दा मसँग छ महिना मात्रै समय थियो मैले तपाईँलाई सुरुमै भने त्यो जुन मेरो जुन काम कम्पनीको काम त्यतिर छ महिना चाहिँ एकदमै कम भएको हुनाले चाहिँ मलाई यो समयमा चाहिँ मैले भ्याउनु नै पर्छ भन्ने थियो यो कथा मेरो एउटा कन्सेप्ट रेडी नै थियो जति भ्याउँछु त्यति लेख्छु भनेर चाहिँ म लेख्दै गएँ त्यही भएर मोस्ट अफ दि यो तपाईँको चाहिँ यो उपकथाहरू चाहिँ लेख्ने क्रममै लेखेँ भने नि मैले अनि पहेँलपुर लेख्नलाई चाहिँ पहेँलपुर लेख्नलाई चाहिँ समय लाग्यो पहेँलपुर लाग्यो ल पहेँलपुर एक्चुली भने नि पहेँलपुरको कन्सेप्ट अलिकति एकसरको माया यो ननिस्किँदै पनि मेरो दिमागमा थियो तर त्यतिखेर मैले कम्प्लिटली लेखिसकेको थिइनँ तर एकसरको माया निक्लिँदा यता लेख सुरु भयो मैले उताबाट चाहिँ ड्राफ्टिङ सुरु गरिदिएँ क्या 3 वर्ष लगभग कति 3-3.5 वर्ष यो र उता गर्दाखेरि ल 3.5 वर्ष 4 वर्ष जति लाग्यो ठ्याक्कै कुन समयमा बढी लेख्न चाहिँ मनपर्छ राति 11 बजेपछि रातिसम्म सबै सुतिसक्छ नि त्यसपछि शान्त एउटा वातावरण र लेख्दाखेरि चाहिँ मलाई
एउटा कम्प्युटर म त युनिकोडमा लेख्छु, मलाई त्यो हस्तलेखन गर्न एकदमै गाह्रो हुन्छ, बानी नपरेर लेख्दाखेरि चाहिँ अनि कम्प्युटरमा चाहिँ मिठो सङ्गीत ब्याकग्राउन्ड लगाएर राति सबै सुतिसकेपछि आफ्नो कोठाको ढोका लगाएर अपार्टमेन्ट बन्द गरेर अनि लेख्न चाहन्छु। पहेँलपुरपछि अब के प्लानिङ छ तपाईँको? केही दिमागमा एउटा आइडिया आइसक्यो कि बाँकी छ अझै? के आइडियाले त्यो आकार लिइसकेको छैन, तर अब खेलिरहेको छ। त्यो चाहिँ बादल जस्तो, त्यो धुवा जस्तो, त्यो बाफ जस्तो छ कि अब त्यसलाई मैले भर्खरै कुनै आकार दिएर शब्दमा कुनै त्यो व्यक्त गर्न सक्दिनँ, तर खेलिरहेको छ। म अब यहाँबाट मालदिव्स गएपछि अब एक महिनापछि म लेख केही समयपछि चाहिँ मैले चाहिँ लेख्ने जमर्को गर्छु। पहेँलपुरमा चाहिँ यति ठुलो क्यानभास तपाईँले खडा गर्नुभएको छ होइन, 3 पुस्ता जतिको कथा छ त्यहाँ अलरेडी, दरबार हत्याकाण्डको चाहिँ एउटा छाया परे जस्तो पनि लाग्छ कहीँ कहीँ, अनि ट्रान्सजेन्डरको कथा पनि हाल्नु भएको छ, यति धेरै ठुलो क्यानभासमा चाहिँ कसरी चाहिँ म्यानेज गर्नुभयो त यत्रो कथालाई भन्ने जस्तो लाग्छ कि मलाई आफूलाई चाहिँ पढ्दाखेरि। यो त यताबाट पनि आएको छ, उताबाट पनि आएको छ, यताबाट पनि आएको छ, चौतर्फी चोक जस्तो भएको छ कि तपाईँको चाहिँ प्लट, अनि यति कथा यति धेरै क्यारेक्टरलाई लिएर जाँदाखेरि कन्फ्युजन हुने अथवा कसलाई कहाँ म्यानिपुलेट गर्ने, अनि तपाईँले फेरि के गर्नुभएको छ भने साना साना घटनाहरूलाई पनि यत्तिकै बिना अर्थ तपाईँले ल्याउनु भएको छैन। एउटा फोटो गाउँमा एउटा फोटो खिचिन्छ भने पनि त्यो फोटोको अर्थ छ त्यहाँ अन्तिममा, यसरी चाहिँ तपाईँले तपाईँको यो अगाडि नै म्यानेज गर्नुहुन्छ कि यो चिजलाई सोचेर ठिक्क पार्नुहुन्छ कि अथवा लेख्दै जाँदाखेरि पछाडि ठ्याक्कै मिल्यो है त भनेर एउटा संयोगले त्यो हुन्छ? होइन, यस्तो हुन्छ दाइ, अब मैले कथा लेख्दै जाँदाखेरि सुरुमा त्यो फोटो खिचेको सिन नहुन पनि सक्छ, मैले एउटा तपाईँलाई उदाहरणको लागि, तर पछि कथाले माग्दै जान्छ, यहाँनिर चाहिँ यो डिमान्ड आयो नि त, अब यहाँनिर चाहिँ अब योलाई प्रमाण गर्नको लागि, यसलाई प्रमाणित गर्नको लागि अथवा यो चिजलाई चाहिँ अब कथालाई यहाँबाट ट्विस्ट गर्नको लागि यो चिज यहाँ चाहिन्छ भने त्यसको सुरुवात यहीँबाट गराउनु हुँदैन। अल अफ सडन अकस्मात रूपमा त्यो फोटो भेटिनु भनेको तपाईँको चाहिँ पाठकहरूले यसले त लास्टमा मिलाउन लेख्यो भन्ने हुन्छ, अनि त्यो पहिल्यैबाट तपाईँलाई पाठकलाई दिइराख्नुपर्छ कि हिन्ट, यहाँ एक ठाउँमा त उसले भनेको थियो नि, फोटो खिचेको थियो, उसले फर्काएर हेर्छ पछाडि, ओहो उसले त पहिल्यै राइटरले त पहिल्यै भनिदिएको रहेछ नि त हामीलाई त यहाँ फोटो खिचेको छ भन्ने। जस्तो एक सरकै मायाकै सन्दर्भमा उसले अब चुरोट बाल्कनीबाट चुरोट खाएर, सबैभन्दा धेरै उदाहरण चाहिँ त्यहाँ थुप्रै प्रमाणहरू छन् होइन, तर अब एउटा सामान्य उदाहरण दिँदाखेरि राउदाले चुरो खाएर बालकुनाट किन फाल्छ त भन्ने कुराको त्यो सुरुमा होइन, ऊ एउटा भ्रम हो भन्ने कुराको प्रमाण गर्नको लागि के कुराहरू चाहिँ ऊ हुनुपर्छ भनेर प्लानिङ चाहिँ हुनुपर्छ, प्लानिङ चाहिँ पहिलाबाट गर्नुपर्छ, र कहिलेकाहीँ लेख्दै जाँदाखेरि आवश्यक पऱ्यो भने पुनर्लेखन गर्ने बेला त्यहाँ थप्ने, प्रायः जस्तो चाहिँ प्लानिङ गर्दै जाने, अब त्यहाँ त्यो प्रमाण गर्नु छ भने चाहिँ यहाँबाट त्यो सुरु गर्ने त्यसरी गर्नुपर्छ जस्तो लाग्छ, मैले त्यसरी गर्छु। प्राय लेखकहरूले गर्ने त्यही नै होला, एउटा स्केलेटन त बन्छ, म पनि लेख्दाखेरि स्केलेटन बनाउँछु एउटा, अनि मात्रै कहाँ के भर्ने भन्ने चिज चाहिँ फिलिङहरू बिस्तारै गर्दै जान्छु। कतिपय ठाउँमा चाहिँ तपाईँ थर्ड फोर्थ अथवा फिफ्थ ड्राफ्टमा चाहिँ आइरहेको हुन्छ कति चिजहरू, कि त्यो चिज पहिल्यैदेखि थियो कि थिएन कि भन्ने चिज भन्दा पनि 5औँ 6औँ ड्राफ्टमा चाहिँ बनिरहेको हुन्छ, यसरी लेखन एउटा प्रोसेस हो होइन। अब तपाईँलाई अलिकति पाठकीय प्रतिक्रियाका कुरा पनि गरौँ, किताब लोकप्रिय भयो, पाठक त अनेक किसिमका हुन्छन् डेफिनेटली, केही राम्रो भन्ने पाठकहरू हुनुहुन्छ, केही गाली गर्ने पाठकहरू पनि पाउनु भएको छ, तपाईँले कस्ता कस्ता किसिमका पाठकहरूसँग तपाईँको चाहिँ इन्काउन्टर भएको छ त? अब म एउटा मात्रै एक्सरको मायाको अब पहिलो पनि भर्खर आयो होइन पाठकहरू, म त्यति पहिल्यैदेखि धेरै इस्टाब्लिस भएको मसँग धेरै हुन्थ्यो होला, तर अब एक्सरको मायामा उन जो पाठकहरू आउनुभयो अनएक्सपेक्टेडली, अब यो किताब बजारमा आयो नि त, जेएस पौडेललाई पहिले चिनेर एउटा प्री माइन्ड गरेर किताब पढिदिएर भएको पढिदिएको भए सायद त्यसले थुप्रै प्रकारका किसिमका पाठकहरू निकाल्थ्यो होला। मेरो चाहिँ मैले नडाँटिकन सगर्व के भन्छु भने 99% पाठकहरूको फिडब्याक राम्रो छ एक्सरको मायाको सन्दर्भमा। पहेँलपुरको लागि त केही समयहरू लाग्छ, त्यो एउटा भास्ट किताब छ, त्यसलाई एउटा रिडरको कोर रिडरहरूसँग पुग्नको लागि केही समय लाग्ला होइन, तर एक्सरको मायाको सन्दर्भमा 99% पाठकहरू राम्रो छ। नराम्रो भनेको के छ भने तपाईँले यो पुस्तकमा सुरुमा छिचल्न गाह्रो हुन्छ भन्नुभएको थियो नि, त्यो कमेन्टहरू छ, त्यहाँसम्म त्यो पार गरिसकेपछि फेरि पाना फर्केको फर्के गर्छ, त्यहाँसम्म चाहिँ साह्रै यो नियात्रा जस्तो भयो भन्ने टाइपको एउटा कमेन्ट, र अर्को चाहिँ तपाईँले यो धुमपानको चाहिँ अलि धेरै तपाईँले प्रचारै गरे जस्तो भयो भन्ने प्रकारका पाठकहरू, अब त्यति नै हो मैले पाएको नकारात्मक प्रतिक्रिया, नडाँटिकन भन्दाखेरि चाहिँ तपाईँले भन्नुभएको थियो कि पुस्तक मोटो भएपछि सुरुमा जानलाई चाहिँ एकदमै छिर्नलाई एकैचोटि कथामा प्रवेश गर्नलाई चाहिँ अप्ठ्यारै लाग्दो रहेछ। म पाठक भएको हिसाबले मैले कतिपय किताबहरू राम्रा किताबहरू चाहिँ
50 पेज 60 पेज 80 पेज पढेर छोडेको पनि छु तर पछि फेरि त्यो किताब पढाउँदाखै त ओहो यो किताब त मैले झन्डै नपढेको भनेर अफसोस पनि मलाई भएको छ राम्रो किताबहरुको क्वालिटी किताबहरुको चाहिँ हकमा सुरुमा कथा प्रवेशमा गर्न गाह्रो भयो नि पछि त्यसले पढिसक्दाखै एउटा बिग्ले सटिस्फ्याक्सन चाहिँ दिदो रहेछ त्यो मैले तपाईको किताबमा पनि फिल गरेको छु अब तपाई फिक्सनमा त तपाई जमी हाल्नु भो हैन फिक्सन बाहेक तपाईको रुचि अब नन फिक्सन अथवा कविता अथवा गीत गजल के यस्तो पनि के लेख्नुहुन्छ कहिलेकाहीँ अब आजकल त अलिकति समयको अभाव पनि छ कहिलेकाहीँ चाहिँ गजल यसो गजल नै त म भन्दिनँ मलाई गजलको टेक्निक्स धेरै आउँदैन रदीप काफिया अब यो के भन्ने हुन्छ हैन अब गजल जस्तै कहिलेकाहीँ लेखिन्छ लेख्ने गर्थे आजकल चाहिँ केही समय भयो लेखेको तपाईका पाठकहरुलाई एउटा गजल तपाईको सबभन्दा मन परेको आफ्नै गजल सुनाइदिनुस् न भन्यो भने तपाई सुनाउनुहुन्छ म पुरै गजल सुनाउन नसके पनि केही शेरहरु वाचन गर्न सक्छु डेफिनेटली जति सक्नुहुन्छ अब जस्तै कुरा चल्ला भएको छ कुरा नै चिल भएको छ कुरा चल्ला भएको छ कुरा नै चिल भएको छ कुरा त्यही हो कुरा बुझ्नै बडा मुश्किल भएको छ रहर तैले हेक्का राखी आए अब भेट्न आउँदा रहर तैले हेक्का राखी आए अब भेट्न आउँदा परेलाको झगडाले आँखा पिलपिल भएको छ कुरा त्यही हो कुरा बुझ्नै बडा मुश्किल भएको छ विजयको जुलुस उसले बारम्बार लगाइरह्यो विजयको जुलुस उसले बारम्बार लगाइरह्यो थाहा छैन विजयमा के चाहिँ हासिल भएको छ कुरा त्यही हो कुरा बुझ्नै बडा मुश्किल भएको छ लास बाहेक सबैमाथि कसुर लाग्ने भएपछि लास बाहेक सबैमाथि कसुर लाग्ने भएपछि लासमाथि नै मुद्दाको आरोप दाखिल भएको छ कुरा त्यही हो कुरा बुझ्नै बडा मुश्किल भएको छ एउटा अलिकति सेरेती सुनाएँ मैले धेरै राम्रो गजल सुनाउनु भयो एक स्वरको माया पहेलपुर अब अर्को उपन्यासको पनि प्लानिङ भन्नुभयो होइन प्लानिङ अब मलाई चाहिँ अब यो क्यामराभन्दा बाहिर चाहिँ हुँदाखेरि तपाईँले एउटा कथाको प्लानिङ पनि गरिरहेको छु त्यो चाहिँ छोड्दै मैले लेख्दा लेख्दै भन्नुभएको थियो होइन यसरी लेखिरहेको कथालाई काम गर्दा गर्दै छोड्न अलिकति माया लाग्छ कि लाग्दैन कस्तो एकदमै माया लाग्छ नि तर कस्तो हुँदो रहेछ भने त्यो कथा मैले जसरी मैले हुर्काउन खोजेको त्यो अलिकति कहिले कुनै बच्चाहरू अलिकति टिमुर्केको हुन्छ नि अलिकति अटेरी टाइपको त्यो कथा अलिकति अटेरी भएर गयो क्या मैले यतातिर लान खोज्छु कथा आफै अर्को अर्कोतिर बगिरहेको छ मैले होइन होइन यता लानुपर्छ भन्छु त्यो लेख्ने बेलामा कथा आफै अर्को अर्कोतिर गइरहेको छ मैले त लपक उसलाई मैले मारेको छैन कि उसलाई मैले बाकसमा बन्द गरिरहेको छु त बस त्यो त पहिला केही समय जेल कैद काट आफूलाई रियलाइज गर अनि त्यसपछि म आउँछु अनि त्यसपछि त्यसलाई तँलाई चाहिँ म ट्रई ठाउँमा लिएर जान्छु भनेर छोडेको छु त्यो कथा मैले राखेको छु तर अहिलेलाई अहिले चाहिँ फिलहाल म त्यो कथामा काम गर्दिनँ तपाईँले पाठकहरू त्यो अथाम आइदिनु भएको छ होइन तर यो मिडियामा पत्र पत्रिकामा अनलाइनमा एउटा भनौँ न जाने माने समीक्षकहरूको समीक्षामा तपाईँका पुस्तकहरू तपाईँको नाम त्यति अटाएको म देख्दिनँ तपाईँले यो महसुस गर्नु भएको छ कि मैले मात्र महसुस गरेको हुँ कि अथवा यस बारेमा तपाईँलाई के छ भन्नु होइन स्वाभाविक हो अब जिएस पौडेल दुईवटा कुरा छ मैले चाहिँ यी कुराहरूलाई धेरै मान्यता दिन तर रियालिटी त यथार्थ हो नि जिएस पौडेल मिडियामा छैन त्यो स्वाभाविक हो तपाईँले मेरो इन्टरभ्यूहरू नेसनल मिडियामा म त्यो लेभलको छैन होला मैले चाहिँ त्यसलाई त्यसरी लिन्छु अब होइन तपाईँ नेसनल पत्रिका राष्ट्रिय पत्रिकाहरूमा छैन राष्ट्रिय मिडियामा छैन अब यहाँ एक प्रकारको मलाई भन्न डर पनि लाग्दैन म सायद भनेर त्यो के ऊ पनि छैन होइन एक प्रकारको हाम्रो सिन्डिकेट पनि छ क्या होइन मलाई चाहिँ त्यो कुराले फरक पार्दैन रहेछ दाजु मलाई चाहिँ म चर्चाको भोगी पनि होइन मैले यस्ता मान्छेहरू यस्तो संस्थाहरू यस्तो के अरे गुठीहरू अथवा जे भन्नुहोस् यस्तो खोलेर ए आफूले आफूलाई सोनाम धन्ने आफ्नो प्रचार गर्ने हिँड्ने मान्छेहरू थुप्रै देखेको छु एकदमै प्राज्ञहरू पनि अब आफ्नो त्यो विद्वत्तालाई चाहिँ ऊ गरेर अब यो चर्चामा रमाउने खालका मान्छेहरू पनि छन् मलाई चाहिँ ती कुराहरूले किन पनि फरक पार्दैन भने पहिलो कुरा म यो यहाँ छैन म विदेशमा बस्छु मेरो समय दिनको मेरो 12-15 घन्टा मेरो काममा जान्छ र मलाई ती कुराहरूमा
नेचुरली पनि मलाई ती कुराहरूप्रति एकदमै इन्ट्रेस्ट पनि छैन. म के चर्चा बटुल्ने अथवा मलाई चाहिँ क्यामेरा फेस, म आज पनि क्यामेरा फेस गर्न डराइरहेको छु. अहिले त केही समय तपाईँसँग अब हामी चितवन घुमियौँ होइन, अब एकदमै दाजुभाइ जस्तो सम्बन्ध भयो र अब अलिकति म खुलेको हो, नत्र भने मलाई क्यामेरा फेस गर्न पनि गाह्रो हुन्छ. तर तपाईँलाई म के भन्छु भने सिन्डिकेट छ नेपाली मिडिया साहित्य. भोलि मलाई अब यो बारे आइसकेपछि कसैले गाली गर्नु छ भने मलाई केही फरक छैन, त्यो रियालिटी हो, सिन्डिकेट छ. मैले महसुस गरेँ हो, एकसरको मायाको वर्ष पनि होस् अथवा चाहिँ पहेँलपुरको आगमन पनि लगभग कति टाइम भयो, लगभग 7-8 महिना भयो भयो. यो चाहिँ वर्षका किताब भनेर सर्वेक्षण अनेक आइरहेको हुन्छ अनेक मिडियामा, अनि त्यहाँ तपाईँको नाम कतै देख्दिनँ जब कि पुस्तक बिक्री तपाईँको बढी भइरहेको छ. अब यो एकसरको माया, पहेँलपुर दुवै आफैमा 8-10 हजार प्रति बिक्री भइसकेको किताब हुन् होइन, 10 हजारको हाराहारीमा गएको किताब हुन् यिनीहरू हो भने यहाँ 1000-2000 बिक्री भएका किताबहरू चाहिँ एक नम्बरमा 2 नम्बरमा भनेर सूचीमा पनि हालेको देखिरहेको हुन्छु होइन. अनि तपाईँले मानु तपाईँको अस्तित्व नै छैन जस्तो गरेर चाहिँ मिडियाहरूमा खोइ त जिएस पौडेल भने म खोजिरहेको हुन्छु कि वर्षका किताब, वर्षको चाहिँ वर्षका लेखक अथवा चाहिँ त्यो हिसाबमा तपाईँको नाम एकदम, किनभने म तपाईँको प्रशंसक हो, पाठक हो, प्रशंसक हो. र एउटा पाठकले एउटा प्रशंसकले आफ्नो प्रिय लागेको लेखकको नाम खोज्दो रहेछ हो, त्यो नपाउँदा ऊ मर्माहत पनि हुँदो रहेछ. किन भएको छ भने दाजु भनौँ, हामी सबैलाई पहेँलो रोगले छोएको छ. मैले त्यहाँ भनेको छु नि यो पहेँलपुर के हो भने यही हो, पहेँलो हरेक मान्छे. तपाईँ मान्छे हेर्दै जानुहोस्, बायस नभएको मान्छे भेट्नुहुन्न. कुनै पार्टीमा एउटा पत्रकार हुन्छ तर एउटा भित्रभित्र एउटा पार्टीको चाहिँ उसले चाहिँ झन्डा बोकेर हिँडिरहेको हुन्छ. तपाईँको एउटा प्राज्ञ हुन्छ, ऊ कसैको आफ्नो जो विद्वत्तालाई चाहिँ कसैको चरणमा राखेर चाहिँ उसको कसरी हुन्छ पैसा कमाउने अथवा चर्चा कमाउने अथवा पदक पाउने अथवा पोस्ट पाउने काम गरिरहेको हुन्छ. तपाईँ कुनै पनि फिल्डमा हेर्नुहोस्, त्यो बिके नबिकेको मान्छे छ, हरेक मान्छेलाई त्यो पारसमणि खुवाइएको छ, खाइएको छ. साम दाम दण्डभेद जसरी लगाएर हुन्छ, हरेक मान्छेको आँखामा मैले पहेँलो देख्छु. केही मान्छेहरू होलान् जसको आँखा सेतो छ, आँखाको पलट यो सेतो छ, नत्र सबै मान्छेलाई चाहिँ यहाँ यो संसार नै पहेँलपुर हो क्या. यो तपाईँको काठमाडौँ, यो देश, यो संसार, यो सबै पहेँलपुर हो. मैले यही कुरा पहेँलपुरमा लेख्न खोजेको. एकदमै तपाईँले एकदम राम्रो कुरा गर्नुभयो. तर हाम्रो अल्टिमेट गन्तव्य कहाँ हामी पुग्ने त भन्दाखेरि पाठकसम्म हो. जति गरे पनि, जुनसुकै बाटो हिँडे पनि, जुनसुकै उकालो जति उकालो चढे पनि, जति ओह्रालो झढे पनि, जति बगर हिँडे पनि, अन्तिममा पुगे गन्तव्य त पाठक हो. सो तपाईँले गन्तव्य भेटाउनु भएको छ, मिठो पाठक, एकदम माया गरे पाठक भेटाउनु भएको छ. तपाईँलाई माया गरे पाठक देखेर म एकदम भावुक पनि हुन्छु. एउटा भनौँ न त्यति धेरै नाम कमाइ नसकेको व्यक्ति, त्यति धेरै नाम कमाइ नसकेको प्रकाशक बाट किताब तपाईँले निकाल्नुभयो र त्यो किताबले एउटा आफ्नो उचाइ पुर्याउनु भयो, यो आफैमा एउटा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ. हजुर एकदमै. र तपाईँलाई चाहिँ म के भन्छु भने एउटा तपाईँको पाठक भएको हिसाबले एकसरको माया जस्तै, पहेँलपुर जस्तै, अथवा योभन्दा अझै राम्रो किताबहरू तपाईँको हातबाट लेखिउन्, तपाईँको मस्तिष्कबाट उत्रिउन् र हामीसम्म आइपुगोस्, तपाईँलाई आगामी भविष्यमा धेरै धेरै शुभकामना म दिन चाहन्छु. धेरै धन्यवाद दाजु, म कोसिस गर्छु. मैले के सोधेन भन्ने टाइपको के छ जुन भन्नु थियो भन्ने छ भने पनि खुलस्त भएर भन्नुभयो हुन्छ. होइन दाजु, तपाईँले मैले भन्न खोजेको कुराहरूको सबै प्रश्नहरू तपाईँले सोध्नुभयो, म एकदमै खुसी सन्तुष्ट छु आजको कुराकानीबाट. म मेरा पाठकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूले चाहिँ उहाँहरूको माया बिना मैले उहाँहरूले मलाई चिन्दा पनि चिन्नुहुन्थेन, व्यक्तिगत रूपमा कुनै लाभ लिनु पनि छैन उहाँहरूलाई. म त्यस्तो चर्चाकामा आएको मान्छे पनि थिइनँ, तर यति पुस्तक पढेर यति टाढा टाढाबाट यस्तो म्यासेजहरू पठाउनुहुन्छ, इमेलहरू पठाउनुहुन्छ कि ती इमेलहरूले मलाई सधैँ ऊर्जा दिइरहन्छन् होइन. अब चिनेको मान्छेले त त्यसै पनि भनिदिन्छ जस्तो लाग्छ, नचिनेको पाठकहरूले त्यसरी पठाउँदाखेरि एकदमै खुसी हुन्छ, खुसी लाग्छ. र विशेष गरी अझ तपाईँकै कुरा गर्दाखेरि पनि तपाईँले जब पछिल्लो समय एकसरको मायाको बारेमा चाहिँ मिडियामा, ट्विटरमा र फेसबुकमा लेख्नुभयो, मैले त्यो सोचेको पनि थिएन. तपाईँ त्यहाँ अगाडि तपाईँसँग मेरो बोलचाल पनि थिएन, मैले तपाईँलाई एकतर्फी रूपमा चिन्थेँ होइन. अब कति मान्छेहरूले मलाई के पनि भने मलाई म्यासेज आउँथ्यो क्या, तैँले चाहिँ सुबिन भट्टराईलाई पैसा खुवाएर यो लेख्न लगाइस् भनेर पनि आउँथ्यो. अब यस्तो यस्तो समयका कुराहरू पनि आउँथ्यो होइन.
तर अब ती सबै कुराहरुको तपसिल का हुन् रियालिटी के हो त्यो हामीसँग छ मैले त तपाईलाई त्यो पोस्ट गर्न भन्दा अगाडि चाहिँ एउटा तपाईहरु मेरो त मेसेज पनि हुन्थेन मैले तपाईलाई किताबको रूपबाट चिन्थे हैन तपाईले नि मलाई चाहिँ चिन्नु हुँदो रहेछ मलाई त्यसपछि मात्र थाहा भयो ती यो कुरा चाहिँ मैले भन्न चाहन्छु यसरी तपाई जस्तो मान्छेले पनि स्वस्फूर्त रूपमा मन परेर किताब लेखिदिनु आफ्नो स्टेटस स्थापित गर्नुभयो त्यो तपाई एउटा मात्रै कन्टेम्पोररी राइटर हो जसले चाहिँ मेरो बारेमा लेखेको छ जो स्थापित राइटर हो म छक्क पर्छु किन हामीमा सिन्डिकेट छ हैन अब नलेखिदिउँ केही छैन कसरी लेखिदिनु पर्छ भन्ने पनि छैन तर तपाईले चाहिँ ठूलो मन गर्नुभयो लेखिदिनु भयो त त्यही चीजलाई पनि मान्छेले कसरी हेर्दो रहेछ त अन्त अहिले पैसा खाएर तैँले चाहिँ के प्रॉफिट लिनको लागि तैँले यस्तो गरेको छस् भन्ने मान्छेहरू पनि भेटिन्छ तर यी कुराहरू मलाई पनि जेसी मलाई पनि किताब हत्तपत्त सबै किताबले छुने होइन केही लिमिटेड किताबहरूले छुन्छ जब छुन्छ नि म चाहिँ फेरि त्यो त्यसको प्रचार गर्न अथवा चाहिँ पाठकहरूसम्म त्यसलाई पुर्याउनलाई म कुनै पनि कसर बाँकी राख्दिनँ मेरो तर्फबाट हुने जति सबै गर्छु त तपाईँले अघि भन्नुभयो क्यामेरा फेस गर्न डराउँछु तपाईँभन्दा बढी म डराउँछु तपाईँ त भर्खर आउनु भएको छ केही साल पनि भएको छैन धेरै मिडिया इन्टरभ्यू फेस गर्नु भएको छैन मैले त 10 वर्ष भइसक्यो अनगिन्ती मिडिया अनगिन्ती चाहिँ यो च्यानलमा गएर चाहिँ अनुहार देखाउनु परेको छ बोल्नु परेको छ नर्भस त म यतिखेर भइरहेको छु होइन किन भन्दाखेरि मसँग त्यो अनुभव पनि छैन र म त्यो मिडिया साई पर्सन भएका बावजुद पनि आज यो तपाईँसँग केही कुराकानी गरौँ न भनेर मेरो आफ्नै अन्तरात्माको हुदुहुदीका कारण चाहिँ हामी यहाँ उपस्थित भएका छौँ यो आफैमा एउटा त प्रायोजित होइन भन्नुभन्दा पनि यो चाहिँ यो मेरो यहाँबाट अन्तरात्माले मलाई दिएको चाहिँ एउटा हुदुटी हो सो तपाईँलाई अब अन्तिममा चाहिँ फेरि पनि शुभकामना नै दिन्छु म हजुर तपाईँले नि मलाई यहाँ कुरा गर्न बोलाउनु भयो मलाई एकदम खुसी लाग्यो तपाईँसँग व्यक्तिगत रूपमा पनि एकदमै घुलमिल हुन पाएँ तपाईँको व्यक्तित्व देखेर म धेरै प्रभावित भएँ मैले तपाईँ सोचेको थिएँ तपाईँ यति ग्राउन्ड टु अर्थ हुनुहुन्छ होला भने है अब एउटा सुपरस्टार एउटा स्थापित भइसकेको लेखक यति ग्राउन्ड टु अर्थ होला भन्ने मलाई लागेको थिएन म पनि एकदम खुसी भएँ तपाईँसँग कुरा गरेर दाजु हस् जिएससी हो तपाईँलाई जाँदा जाँदै पाठकहरूलाई यो जिएस पौडेल भन्ने तपाईँको जुन नाम छ हजुर जिएस पौडेलको यो पुरा नाम चाहिँ के हो जिएसको के हो जिएस पौडेल भनेको घनश्याम पौडेल घनश्याम पौडेल हजुर ल धेरै धेरै खुसी लाग्यो हजुर हुन्छ दाजु थ्याङ्क यू हस्